नमस्कार, स्वागतम। नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति इलाम नगरपालिकाको आयोजना र नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति इलामको संयोजनमा सञ्चालन भइरहेको घर घरमा विद्यालय अभियान अन्तर्गतको रेडियो शिक्षण कार्यक्रममा विज्ञान विषय शिक्षणको यो कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, श्रद्धेय अभिभावकज्यूहरू, हामी हिजोको विषयवस्तुको निरन्तरतामा छौँ। हिजो प्रस्तुत भएका विषयवस्तुहरूमा विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा पनि हामीलाई प्राप्त भएको छ। केही विद्यार्थी भाइ बहिनीहरूले प्रश्नहरू सोध्नु भएको छ। सबैको नाम र प्रश्नहरू त मैले यहाँ वाचन गर्ने समयको अभाव भएको कारणले केही प्रतिनिधिमूलक प्रश्न र प्रस्तोताहरूको नाम अगाडि बोल्न चाहन्छु। एलिस सुवेदी नामसालिङ माविका विद्यार्थीको प्रश्न छ, कुनै वस्तुको तौल पृथ्वीको भूमध्य क्षेत्रमा भन्दा ध्रुवीय क्षेत्रमा बढी हुन्छ किन भन्ने प्रश्न पनि छ। त्यस्तै केही भाइ बहिनीहरूको जिज्ञासा छ, यो माध्यममा नेपाली माध्यम मात्रै भयो, अङ्ग्रेजी माध्यमबाट पनि प्रस्तुतिकरण भइदिएको भए हुन्थ्यो भन्ने सुझाव छ। तर मूलत हाम्रो आजको प्रस्तुति, यो हिजो आज चलिराखेको प्रस्तुति सामुदायिक विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको लागि केन्द्रित भएको हुनाले हामीलाई लाग्छ संस्थागत विद्यालयका अङ्ग्रेजी माध्यमबाट अध्ययन गरिरहेका भाइ बहिनीहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। हामी प्रयत्न गर्नेछौँ आगामी दिनहरूमा। सँगसँगै केही प्रतिक्रियाहरू पनि आएका छन्, ती प्रतिक्रियाहरूलाई म सम्बोधन गर्न चाहन्छु। हिजोको कक्षामा त पढाइ भएन, दुईजना सरहरू गफ गरे जस्तो मात्रै लाग्यो भन्ने कता एउटा टिप्पणी पनि आएको सुनेको छु हिजो। तर हाम्रा गफभित्र विषयवस्तु थिए, विज्ञान विषय शिक्षणका विषयवस्तुलाई समावेश गरेर हामी बिचमा संवाद भइराखेको थियो र अध्ययन गरिराखेका भाइ बहिनीहरूले मलाई लाग्छ हाम्रो छलफलको क्रममा उठेका विषयवस्तुहरूलाई गम्भीरतापूर्वक मनन गर्नुभएको छ र गर्नुहुनेछ। हवस् आदरणीय सोम सर, अब हामी हाम्रो विषयवस्तु आरम्भ गरौँ है त। सर, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण श्रद्धेय अभिभावकजीहरूमा हार्दिक नमस्कार। हिजो हामीले सामान्यतया गुरुत्वाकर्षण बलको बारेमा छलफल गऱ्यौँ है सर। हजुर सर। अनि गुरुत्वाकर्षण बलको कारणले पर्ने असर, गुरुत्व बलका कारणले पर्ने असर र यससँग सम्बन्धित अवयवहरू यानि कम्पोनेन्टहरूको बारेमा हामीले छलफल गऱ्यौँ मलाई लाग्छ। र गुरुत्वाकर्षण बलको विश्वव्यापी गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको बारेमा हामीले चर्चा गऱ्यौँ हामीलाई लाग्छ। त्यसबाट हामीले एउटा सूत्रलाई प्रमाणीकरण गर्ने बारेमा छलफल गऱ्यौँ है सर। हजुर। र त्यो सूत्र थियो F=G m1 गुणा m2 अपॉन d²। यसको बारेमा हिजो हामीले छलफल गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्वअध्ययन अभ्यासमा पनि यसलाई अगाडि बढाउनु भएको होला हामी अपेक्षा गर्न चाहन्छौँ। तिनै वस्तुहरूको सिलसिलामा अब हामी आजको छलफललाई अगाडि बढौँ है सर। बलको बारेमा त हामीले भन्यौँ, कुनै पनि वस्तुलाई तान्न वा घचेट्न गरिने प्रयास यानि प्रयत्न, तानिन पनि सक्छ, घचिटिन पनि सक्छ, नतानिएर नघचिटिन पनि सक्छ, तर प्रयत्न गऱ्यो भने पनि बल लाग्यो भन्ने हाम्रो परिभाषा छ। त्यो प्रयत्नलाई हामीले बल भन्यौँ। त्यहाँ गुरुत्वाकर्षण बलको कुरा पनि उठ्यो। अनि यो बलका विभिन्न प्रकार हुन्छन् भने हिजो हामीले चटचटो कुरा गऱ्यौँ। अब आज गुरुत्व बल भनेको ठ्याक्कै भन्नु पऱ्यो भने गुरुत्व बल भनेको के हो भनेर मलाई कुनै विद्यार्थीले प्याट्टै प्रश्न सोध्नुभयो भने त्यसको उत्तर के हुनसक्छ सर? हामीले सामान्यतया हिजो पनि होइन सर, हिजो पनि गुरुत्व बलको बारेमा सामान्यतया थोरै चाहिँ छलफल गऱ्यौँ। यद्यपि वास्तवमा गुरुत्व बल भनेको के हो, गुरुत्व बल र गुरुत्वाकर्षण बल बिचमा के भिन्नता छ भन्ने बारेमा थोरै फेरि छलफल गर्न सायद जरुरी छ। गुरुत्व बललाई ठ्याक्कै एउटा वर्डमा भन्नुपर्दा कुनै पनि पिण्डले अर्को वस्तुलाई आफ्नो केन्द्रतर्फ आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। कुनै पनि पिण्डले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। त्यसो भए सायद न्युटनको प्रयोगमा स्याउको एउटा घटना आउँछ है सर। हजुर। वृक्षमा फलिरहेको स्याउ पृथ्वीतिर खस्यो भनेर किन खस्यो भन्ने प्रश्नको उत्तर खोज्दा न्युटनले गुरुत्वाकर्षण सम्बन्धीको नियम पत्ता लगाउनु भयो। अनि त्यहाँ गुरुत्व बलको कुरा पनि आउँछ हो सर। हजुर। हजुर। त्यसो भए त्यतिखेर जतिखेर स्याउ खस्यो सायद त्यतिखेर न्युटन बालक थिए होला।
होला त्यो कुराले उनलाई चाहिँ किन खस्यो भन्ने कुरामा उनको मानसिक एक खालको जिज्ञासा चाहिँ उनलाई उत्पन्न भयो र त्यो उनले चाहिँ खोजी गर्दै जाँदा पछि गएर चाहिँ यति एउटा विश्वव्यापी नियमसम्म पुग्न सक्यो। बालकका चाहनाहरू, बालकका सोचाइहरू, हाम्रा जुन थिङ्किङहरू छन् ती अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछन् भावी जीवनको लागि। वैज्ञानिकहरूको जीवनी बुझ्दा हामी त्यही बुझ्छौँ कि जो क्युरियस छ, जोसँग बढी जिज्ञासा छ, उसले केही न केही नयाँ कुरा इन्भेन्ट गरेको छ, आविष्कार गरेको छ भन्ने हाम्रो हिस्ट्री पनि छ नि त है। त्यसले हाम्रा कक्षा कोठामा अहिले पढिराखेका सानो कक्षामा पढिरहेका भाइ बहिनीहरूले के कुरा महसुस गर्नु पर्यो, हामीसँग पनि त्यो क्षमता होला, त्यो क्षमता छ, त्यो क्षमतालाई उत्सुकतामा लगाउनुपर्छ। र त्यसमा मुख्य कुरा गरेर विज्ञान विषय चाहिँ यस्तो विषय हो जो हरेक तथ्यका पछाडि किन भन्ने प्रश्न राखेर समाधान खोज्छ। विज्ञानको विषयवस्तुको प्रकृति नै के हो भन्दाखेरि यो गोलमटोल कुनै पनि चिजमा यसले विश्वास गर्दैन। भनिन्छ विज्ञान बहुमतमा होइन तथ्यमा विश्वास गर्छ। त्यस कारणले भाइ बहिनीहरू हरेक तथ्यका पछाडि किन भन्ने प्रश्न राखेर अध्ययन गर्ने बानीको विकास गर्नुहोस्। विज्ञानका विषयवस्तुहरू अध्ययन गर्न तपाईँलाई सजिलो हुन्छ। गुरुत्व बलको बारेमा हामीले छलफल गऱ्यौँ। अब पृथ्वीको नै गुरुत्व बल हुन्छ, हुने नै भयो, एउटा पिण्ड हो। मुन अथवा चन्द्रमाको पनि हुने भयो, जुपिटर अथवा बृहस्पतिको पनि गुरुत्व बल हुने भयो। सरस्वती अब आज हामी सूत्रबद्ध रूपमा त भाइ बहिनीहरूलाई यो कुरा प्रमाणित गरेर देखाउन सक्दैनौँ, तर यसको धारणा चाहिँ हजुर सोम सर, पृथ्वीको गुरुत्व बल, चन्द्रमाको गुरुत्व बल र बृहस्पतिको गुरुत्व बललाई तुलना गर्नु पर्यो भने हामी कसरी गर्न सक्छौँ? सर, हामीलाई यो हाम्रो किताबमा पनि पाठ्यपुस्तकमा पनि एउटा क्वेसन दिएको छ, तपाईँलाई थाहा छ भन्ने क्वेसन छ। त्यहाँ के भनिएको छ भने सबैभन्दा ठुलो ग्रह बृहस्पति पृथ्वीभन्दा 319 गुणा बढी र यसको अर्धव्यास पृथ्वीको भन्दा 11 गुणा बढी भए तापनि यसको गुरुत्व बल पृथ्वीको भन्दा करिब 2.5 गुणा मात्र बढी छ। किन होला भनेको छ। पिण्ड 319 गुणा बढी भनेपछि त गुरुत्व बल पनि 319 गुणा बढ्नु पर्थ्यो। केले असर गर्यो सर? अब यही थोरै छलफल गरौँ। हामीले के भन्यौँ भने वास्तवमा जुन गुरुत्व आकर्षण बल छ अथवा गुरुत्व बल छ यिनीहरू पिण्डसँग भर पर्छन्। हजुर। अब बृहस्पतिको पिण्ड त अत्यन्त बढी छ, पृथ्वीको तुलनामा 319 गुणा बढी छ। त्यसको अर्थ गुरुत्व बल बढेर जानु पर्थ्यो, तर सँगसँगै अर्धव्यास पनि बढी छ। अर्धव्यास 11 गुणा बढी छ। अब हामीले के भनेको छ भने अर्धव्यासको वर्ग दूरीको वर्गसँग त दूरीको वर्ग अथवा यस केसमा भनेपछि यो अर्धव्यासको वर्गसँग त व्युत्क्रमानुपाती हुने भयो। ग्रहको अर्धव्यासको वर्गसँग गुरुत्व बल व्युत्क्रमानुपाती हुने भयो। सम्बन्ध चाहिँ उल्टो भनौँ अथवा इन्भर्सली प्रोपोर्सनल भयो। हजुर। यदि पिण्ड मात्रै बढेको 319 गुणा बढेको तर पृथ्वीको बराबर भएको थियो यदि रेडियस भने चाहिँ अर्धव्यास भने चाहिँ भनेपछि त यहाँ भाइ बहिनीहरूले स्पष्ट के हुन पर्ने रहेछ भने पिण्ड मात्रै बढ्यो, रेडियस अथवा डिस्टेन्स चाहिँ यथावत रह्यो भने त जति गुणित भएर गइहाल्छ, जति गुणा पिण्ड बढ्यो त्यति गुणा भएर गइहाल्छ, त्यति नै गुणा बढ्छ। तर कन्डिसन के छ भन्दाखेरि अदर थिङ्स रिमेनिङ द सेम भन्ने एउटा कन्डिसन छ नि। विज्ञानमा त सबभन्दा धेरै प्रयोग हुन्छ होइन। त्यसले गर्दा यदि दूरी यथावत राख्यो भने मात्रै हो है, अथवा रेडियस कन्स्ट्यान्ट भयो भने मात्रै हो। अन्यथा रेडियसको घटबडको कारणले पनि पिण्डको गुणोत्तरसँग गुरुत्व बल चाहिँ प्रभावित हुन्छ भन्ने कुरा यसले दिन खोजेको छ। हजुर। अब त्यसै गरी सरले चन्द्रमाको कुरा पनि उठाउनु भएको थियो। त्यसैले हामीले यहाँ के भन्यौँ भने बृहस्पति अथवा जुपिटरको चाहिँ के हुँदो रहेछ भन्दा पिण्ड 319 गुणा बढी भए तापनि अर्धव्यास पनि सँगसँगै पृथ्वीको भन्दा 11 गुणा बढी भएको कारणले समग्रमा 2.5 गुणा मात्रै, प्रतिशत होइन गुणा, 2.5 गुणा मात्र गुरुत्व बल बढी हुँदो रहेछ बृहस्पतिको। अब चन्द्रमाको कुरा गर्दा चन्द्रमाको चाहिँ पृथ्वीको तुलनामा 1/6 गुणा होइन, अथवा 6 गुणा कम छ भनौँ। पृथ्वीको तुलनामा चाहिँ गुरुत्व बल 6 गुणा कम छ। यसको अर्थ के पनि भनिन्छ भने जस्तो तौलको कुरा गरौँ, पिण्ड त जहाँ पनि बराबर हुन्छ। जस्तो एउटा कुनै चाहिँ 600 न्युटन तौल भएको पृथ्वीमा कुनै वस्तु छ जसको तौल 600 न्युटन छ। अब चन्द्रमामा गएर त्यसको तौल कति हुन्छ होला त भन्दा चन्द्रमामा 100 न्युटन हुने भयो।
1/6 भन्छौँ हामी, हजुर, हैन? किनभने 1/6 त्यसको तौल घट्ने भयो। तर पिण्डको कुरा गर्ने, यदि कसैले चाहिँ पृथ्वीमा 600 केजी छ, चन्द्रमामा कति हुन्छ भन्यो भने फेरि पिण्ड चाहिँ समान हुने भएकोले पिण्ड बराबर नै हुन्छ। तर तौल भनेको त भरि हामी सायद छलफल गर्छौँ होला, होइन सर? हजुर। तौल त वास्तवमा वस्तुमा पर्ने गुरुत्व बलको परिमाण हो, त्यसैले तौल गडबड हुन्छ गुरुत्व बल सँगसँगै। र वास्तवमा चन्द्रमाको गुरुत्व बल पृथ्वीको तुलनामा 6 खण्ड कम हुँदो रहेछ, 6 भाग चाहिँ कम हुँदो रहेछ भन्ने पिण्ड र दूरी, मूलतः पिण्ड र दूरीसँगै सम्बन्ध आयो, हजुर। हैन? गुरुत्वाकर्षणको नियम जसले हामीले स्पष्ट रूपमा बुझेका छौँ, जसको धारणा बसेको छ, उहाँ त्यसको उत्तर यहाँ दिन सकिने भयो। हजुर। अनि हाम्रो व्यवहारसँग यसो कुरा गर्नु सर, विज्ञान विषयवस्तु त व्यवहारिक विषयवस्तु पनि त हो नि, हजुर, हैन? हजुर। यो दैनिक जीवनसँग जोडिएर आउँछ नि त। त्यो भुइँमा लडिराखेको ठुलो ढुङ्गो उचाल्न चाहिँ धेरै बल लाउनु पर्ने, धेरै गाह्रो हुने, अनि त्यही भएको सानो ढुङ्गा उचाल्नु पऱ्यो भने चाहिँ छिटै सजिलै उचाल्न सकिने। यसको पछाडि पनि त यो गुरुत्व बलको कुनै सम्बन्ध छ? सर, पक्कै पनि। किन हामीले अहिले के पनि भनेको छ भने वास्तवमा तौल भनेको गुरुत्व बल, वस्तुमा पर्ने गुरुत्व बलको परिमाण नै तौल। हजुर। अब हामी कुनै पनि ढुङ्गालाई, कुनै पनि वस्तुलाई माथि उठाउनुको अर्थ त गुरुत्व बलको विरुद्धमा हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ। जबकि ठुलो ढुङ्गाको पिण्ड बढी भएको कारणले गर्दा त्यसमा गुरुत्व बलको परिणाम पनि बढी पर्ने भयो। पिण्ड बढी भएपछि गुरुत्व बलको असर पनि बढी पर्यो। हजुर। त्यो गुरुत्व बलको बढी असर परेको बलको विरुद्धमा हामीले बल लाउनु पर्छ। अनि त्यो ढुङ्गा उचाल्नलाई त्यो गुरुत्व बलको विरुद्धमा बल लाउनु परेकोले हामीलाई बढी सकस गाह्रो भयो। ठुलो पिण्ड हुँदा बढी गाह्रो भयो। सानो भएको भए चाहिँ गुरुत्व बल कम हुन्छ, त्यसमा त्यसको विरुद्धमा लगाइने बल पनि हामीलाई कम चाहिन्छ। त्यसो भए यो गुरुत्व बलको असर त धेरै ठाउँमा पर्दो रहेछ है सर? गुरुत्व बलको असर अत्यन्त बढी ठाउँमा पर्छ। जस्तो चाहिँ अब गुरुत्व बलकै कारणले गर्दा, जस्तो एउटा चाहिँ खोलाहरू बगेर किन उँधो जान्छन् होला त? खोला उँधो उरालो बगेर जानुपर्ने, होइन? हजुर। फलिङ अफ अब्जेक्ट टुवार्ड्स द सेन्टर अफ द अर्थ। वस्तुहरू उँधो झर्नु पनि त, कुनै पनि वस्तु माथि छ त्यो तल झर्नु। त्यस्तै गरी चाहिँ ठुल्ठुला भवनहरू, अब यत्रा भवनहरू छ, यिनीहरूलाई चाहिँ हावाले उडाएर लाँदैन। वायुमण्डलले पनि त हो नि, हैन? त्यही त, वायुमण्डलले पनि यहाँ रहिरहेको छ। फुस्किएर सबै वायुमण्डल जानु भने हामीलाई बाँच्न पनि गाह्रो हुन्थ्यो होला। त्यसै गरी चाहिँ अब हावा पनि त, हावा बहनुमा पनि त यसको प्रभाव पर्छ। लगायतका यी विभिन्न कुराहरू चाहिँ ग्रेभिटीका असरहरू हुन्। भनेपछि अब भाइ बहिनीहरू, हाम्रो विषयवस्तु र हामी विषयवस्तुमा केन्द्रित भएर गरिराखेको छलफलहरू भाइ बहिनीहरूले सुनिराख्नु भएको छ। कुनै जिज्ञासा विषयवस्तुसँग सम्बन्धित भए हाम्रो यहाँको सम्पर्क नम्बरमा प्रश्नहरू राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसलाई हामी उचित समयमा सम्बोधन गर्ने नै छौँ। भाइ बहिनीहरू कोही त्यस्तो निदाउनु भएको छ भने झल्यास बिउजिनु होला। हामी गुरुत्वाकर्षण बल र गुरुत्व बलको बारेमा छलफल गर्दै अब चाहिँ अलिकति नयाँ विषयवस्तुमा सुरु गर्दैछौँ। तर यही गुरुत्वाकर्षण बल र गुरुत्व बलसँग सम्बन्धित छ। प्रवेगको कुरा आउँछ। हजुर। प्रवेगको परिभाषा त हाम्रो नानीहरूले तल्लै कक्षाबाट अध्ययन गर्दै गर्दै आएको अवस्था हो, होइन? तैपनि एकपल्ट यसलाई पुनरावलोकन गरिदिनुपर्छ कि रिभ्यू गरिदिनुपर्छ कि सर? जस्तै प्रवेग हामीले चाहिँ लगभग 6 कक्षादेखि नै प्रवेगको विषयवस्तु समेटिएको छ जस्तो लाग्छ मलाई। हजुर। एकाइ समयमा परिवर्तन हुने गति। एकाइ समयमा परिवर्तन हुने गति चाहिँ प्रवेग। हजुर। गति भनेपछि दूरी मात्रै होइन, दिशा पनि। दिशा सहित। अब गति भनेपछि यहाँ दिशाको कुरा गर्न परेन, किनभने गतिमा आफै चाहिँ दिशा आएको हुन्छ। एकाइ समयमा परिवर्तन हुने जुन गति छ, रेट अफ चेन्ज अफ भेलोसिटी, प्रवेग भयो। स्पिड भने अबदेखि त डिरेक्सनको कुरा गर्नु पर्थ्यो। हजुर। अब प्रवेग सँगसँगै यहाँ चाहिँ हामीले प्रवेगबाट पनि गुरुत्व प्रवेगतिर, एक्सेलरेसन ड्यु टु ग्राभिटीतिर चाहिँ हामी जान्छौँ। What does it mean, sir? Acceleration due to gravity. वास्तवमा यो पनि एक खालको प्रवेग त प्रवेग नै हो। तर खासमा यसलाई कसरी परिभाषित गर्न सकिन्छ भने कुनै पनि ग्रह अथवा यहाँ हामी चाहिँ स्पेसियल केस पृथ्वी भने पनि केही फरक नपर्ला, पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। एकपल्ट दोहोऱ्याइदिनुपर्छ है सर? हजुर। कुनै पनि ग्रह अथवा पृथ्वी भनौँ, पृथ्वीको सतहतिर स्वतन्त्र रूपले
खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व प्रवेगलाई स्मल लेटर जी, हिजो क्यापिटल जी थियो, ग्राभिटेसन कन्स्टेन्ट अथवा गुरुत्वाकर्षण स्थिर अङ्क भनेको थियौँ हामीले। हजुर हजुर। यसलाई चाहिँ स्मल जीले सङ्केत गरिन्छ र अन्य प्रवेगको जस्तै यसको इकाइ पनि मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त भाइ बहिनीहरू प्रवेगको इकाइ र यसको सङ्केत त्यही आइहाल्यो। हजुर। तर अङ्ग्रेजी माध्यममा पनि भाइ बहिनीहरूले द एक्सलरेसन प्रोड्युस्ड इन द फ्रिली फलिङ बडी ड्यु टु द इन्फ्लुएन्स अफ ग्राभिटी इज कल्ड एक्सलरेसन ड्यु टु ग्राभिटी भनेर परिभाषित गर्न सकिन्छ। भाइ बहिनीहरूले त्यो हिसाबले अध्ययन गर्नुपर्ने भयो। तर प्रवेग भन्ने बित्तिकै हामीले त्यसलाई स्मल जी, अरू ठाउँमा एले जनाउने गरेका छौँ एक्सलरेसन। अन्य ठाउँहरूमा प्रवेगलाई जनाउँदाखेरि हामी ए भन्ने सङ्केतले प्रयोग गर्छौँ, डिनोट गर्छौँ। सर एउटा क्वेसन पनि सोधिन्थ्यो पहिला एसएलसीमा, अब अहिलेको एसीमा भनौँ, पछिल्लो चेन्ज भएको एसीमा, यो क्यापिटल जी गुरुत्वाकर्षण स्थिर अङ्क र स्मल जी गुरुत्व प्रवेग, यी दुईटा बिचमा के भिन्नता छ भन्ने खालको क्वेसनहरू आउँथे। के फरक भन्न त अब पहिलो कुरा त यसको परिभाषाबाटै स्पष्ट भयो। हजुर। भाइ बहिनीलाई हामीले हिजो पनि भन्यौँ, वास्तवमा गुरुत्वाकर्षण स्थिर अङ्क भनेको प्रत्येकको 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूको केन्द्र बीचको दूरी 1 मिटर हुँदा जुन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ त्यसलाई गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ भन्यौँ हामीले। र अहिले चाहिँ यो त्यसमा त सरको सूत्रमा एफ र जी बराबर हुने अवस्था भने त क्यापिटल एफ भनेको गुरुत्वाकर्षण बल, क्यापिटल जी भनेको गुरुत्वाकर्षण अचर अथवा ग्राभिटेसनल कन्स्ट्यान्ट हो। त्यो एफ बराबर जी हुनलाई त M1 को भ्यालु पनि 1, M2 को भ्यालु पनि 1, डी को भ्यालु पनि 1। हजुर हैन त? त्यो भएको अवस्था हो नि त। त्यसले एफ इजिकल टु जी को परिभाषा हामीले कहाँ खोज्यौँ भन्दाखेरि दुईटा वस्तुहरू 1-1 केजी पिण्ड भएका हुनु पर्यो, दुईटा वस्तुहरू 1 मिटर दूरीमा बस्या हुनु पर्यो। त्यो अवस्थाको चाहिँ एफ र जी बराबर हुन्छ। त्यसलाई ग्राभिटेसनल कन्स्ट्यान्टको रूपमा हेरियो हो। अथवा ग्राभिटेसनल कन्स्ट्यान्ट इज द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज अफ युनिट मास इज केप्ट एट अ युनिट डिस्टेन्स एपार्ट फ्रम द सेन्टर्स। यसमा त भाइ बहिनीलाई मलाई लाग्छ भाइ बहिनीहरू स्पष्ट भइसक्नु भयो होला। हामी अघि भन्दै थियौँ क्यापिटल जी र स्मल जी को बिचमा अन्तर। गुरुत्व प्रवेगको कुरा आइन्छ। हजुर। एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब हामीले अघि पनि भनेको छ, वास्तवमा गुरुत्व प्रवेग भनेको पृथ्वीको सतहतिर बिना अवरोध खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा जुन प्रवेग उत्पन्न हुन्छ त्यसलाई गुरुत्व प्रवेग भनिन्छ। द एक्सेलरेसन प्रोड्युस्ड अन अ फ्रिली फलिङ बडी अन्डर द इफेक्ट अफ ग्राभिटी इज कल्ड एक्सेलरेसन ड्यु टु ग्राभिटी। हामीले पृथ्वी भन्यौँ, वास्तवमा त्यो चाहिँ फेरि चन्द्रमामा बृहस्पतिमा हुँदैन भन्ने कुरो भएन। हामीले चाहिँ सामान्यतया हामी पृथ्वीमा रहेको कारणले गर्दा भन्न खोजे मात्रै हो। बिना होइन यहाँनिर सर बिना अवरोध भन्ने सरले होइन, फ्रिली भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ नि, हजुर, अवरोधले चाहिँ के गर्ने भयो? अवरोध यदि उत्पन्न भयो भने यसको प्रवेगलाई घटाइदिन्छ। अवरोध भनेको घटेपछि गुरुत्व, जस्तो सरले अघि पनि भन्नुभयो, यसको औसत मान पृथ्वीमा चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नुभयो। अब त्यो औसत मान 9.8 हुनलाई चाहिँ बिना अवरोध खस्नुपर्छ। अब यदि यहाँ जस्तो मानिलिउँ प्यारासुट खस्यो, प्यारासुटको खसाइमा त हावाले अवरोध उत्पन्न हुन्छ। अवरोध उत्पन्न भएको कारणले गर्दा त्यसको प्रवेग घट्दै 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 गएर अन्ततः जतिखेर चाहिँ ऊर्ध्वचाप भनौँ, हावाको ऊर्ध्वचाप र तलतिर झर्ने बल हुन्छ जुन प्यारासुटको, त्यो दुईटा ब्यालेन्स भएपछि त त्यसको गुरुत्व प्रवेग त 0 हुन्छ। समान स्पिडमा तल चाहिँ इक्वाल स्पिडमा झर्छ, समान गतिमा झर्छ। त्यहाँनिर प्रवेग उत्पन्न हुन सक्दैन भनेपछि वस्तु चाहिँ बिना अवरोध झर्नु पर्यो भने त हावा पनि नभएको ठाउँमा झर्नु पर्यो भने हो नि त, किनभने हावाको अवरोध त हुन्छ। तर एउटा केस चाहिँ हुन्छ सर, जस्तो चाहिँ ढुङ्गाहरू खसायौँ हामीले भने, हजुर, त्यतिखेर चाहिँ अब त्यसको मासको तुलनामा, पिण्डको तुलनामा त्यसलाई अवरोध चाहिँ हावाले धेरै गर्न सक्दैन। अब बस एउटा कागजको टुक्रो र हामीले यो प्रयोग पनि छ सर, हाम्रो यो पुस्तकमा प्रयोग पनि छ, एउटा खुला कागजको पन्ना र एउटा डल्लो पारेको कागजको पन्ना खसाउँदा कुन पहिला खस्छ भन्ने खालका क्वेसनहरू छन्। यो वास्तवमा त्यहाँनिर स्वतन्त्र खसाइकै धारणा दिन खोजियो। कागजको टुक्रा त उति नै हो, तर एउटालाई डल्लो पारेको छ, एउटालाई फिजाइएको छ। हजुर, फिजाएपछि त्यसमा हावाको अवरोध बढी पर्यो,
त्यो ढिलो खस्यो डल्लो पारेको कागज चाहिँ हावाको अवरोध कम भएको कारणले चाहिँ त्यो छिटो खस्छ। अच्छा तर अब फेरि नि सर सँगैमा हजुर एउटा ठुलो ढुङ्गो र सँगै सानो ढुङ्गो खसाइयो भने फेरि सँगै खस्छ। किन होला पिण्ड त फरक छन्। कारण के छ भन्दा ढुङ्गाको पिण्ड तुलनात्मक रूपमा बढी छ, सतहको क्षेत्रफल कम छ, जसको कारणले गर्दा हावाले धेरै अवरोध गर्न सक्दैन। हावाको अवरोध झन्नै चाहिँ नगण्य जस्तो हुन्छ, जसको कारणले तिनीहरूको खसाइ अवरोध भनेको एक प्रकारको बल हो। हो ऊर्ध्वचाप ऊर्ध्वचाप जस्तो ऊर्ध्वचाप रियाक्टेन्ट फोर्स एउटा। भनेपछि अवरोध गर्ने बल भनेको खस्नलाई रोक्ने भएपछि त प्रवेग त घट्ने भइहाल्यो नि त घट्ने भइहाल्यो। हैन। त्यसले स्वतन्त्र रूपमा खस्न पायो भने चाहिँ त उसले आफ्नो गति बढाउँदै जान्छ र प्रवेग बढ्छ हजुर हैन। उसको गति पृथ्वीको जति केन्द्रतिर झर्यो उसको गति क्रमशः बढ्दै जानु भनेको त प्रवेग उत्पन्न हुनु हो। किनभने प्रवेग त आफैमा पनि गति परिवर्तनको दर हो हैन। त्यसले रेट परिवर्तन गर्नलाई रेट अफ चेन्ज अफ भेलोसिटीको कुरा गर्दैछौँ हामी। हजुर अरू बेला पनि रेट अफ चेन्ज अफ भेलोसिटी त हुन्छ, हजुर तर यहाँ चाहिँ ड्यु टु ग्राभिटी हो नि त हजुर हैन। मैले हातले फ्याँके पनि एक्सिलेरेसन त हुन्छ नि। हजुर मैले फ्याँक्दा चाहिँ ग्राभिटीको कारणले नभएर मेरो एक्सटर्नल फोर्सको कारणले भयो, हजुर त्यसलाई हामी एक्सिलेरेसन भन्यौँ। यहाँ चाहिँ एक्सिलेरेसन ड्यु टु ग्राभिटी किन भनेको छु त भन्दाखेरि कुनै पनि ग्रह प्लानेट स्पेसली अहिले हामी पृथ्वीको कुरा गरिरहेका छौँ, कुनै पनि ग्रहले उसको केन्द्रतिर तान्ने बलको असर परेका कारणले जति जति वस्तु खस्दै जाँदा केन्द्रको नजिक हुँदै पृथ्वीको नजिक हुँदै जान्छ, सतहको नजिक हुँदै जान्छ, त्यति गुरुत्व बल पनि बढ्छ। बल बढेपछि स्वाभाविक ढङ्गले न्युटनको चाल सम्बन्धी दोस्रो नियम नै होइन त हजुर प्रवेग बढ्नलाई बल बढेपछि प्रवेग बढ्छ न्युटनको चालसम्म दोस्रो नियम आइबेन 9मा पढ्नु भएको छ। हो 9मा पढ्नु भएको छ नि। हो त्यसको प्रभाव त यहाँ पर्यो। त्यसले बल बढेपछि प्रवेग बढ्ने भयो। हो त्यसरी गति बढ्ने भयो भनौँ न, गति बढेपछि प्रवेग पनि बढ्ने भयो। सरको अर्थ त्यो। अनि त्यसो भए यहाँनिर सर कहिलेकाहीँ हाम्रा नानीहरूलाई जिज्ञासा हुन्छ, विषयवस्तुमा प्रश्न पनि छ विषयमा प्वाँख र सिकाको प्रयोग। हजुर अब यो किन ल्याएको होला प्वाँख र सिका होइन, यसको प्रयोगको त्यस्तो महत्त्व के छ, यसको बारेमा भाइ बहिनीहरूको जिज्ञासा पनि होला। हजुर एकपल्ट बताइदिनुपर्छ कि। यो चाहिँ वास्तवमा ग्यालिलियोले गरेको प्रयोग होइन सर यो प्वाँख र सिकाको? हजुर यो ग्यालिलियोले एउटा चाहिँ ग्यालिलीले एउटा प्रयोग गरे जुन चाहिँ अब एउटा क्विन एन्ड फिदर एक्सपेरिमेन्ट। यसले पनि वास्तवमा स्वतन्त्र खसाइलाई नै पुष्टि गर्छ। हजुर यो जुन एउटा भ्याकुम ट्युब लिन्छौँ हामी, जसभित्र चाहिँ हामी एउटा सिक्का र प्वाँख राख्छौँ, त्यसमा हावा हुन्जेली तिनीहरूलाई खसाउने भने उल्टो पार्दा त खसिहाल्छन्, आखिर तिनीहरू जहाँ छन् त्यसलाई उल्टाइदिने भने त्यो खस्छन्। अब हावा हुँदा तिनीहरू चाहिँ प्वाँख ढिलो खस्छ, सिक्का छिटो खस्छ। जब त्यो भ्याकुम ट्युब भएकोले त्यसबाट हावा निकाल्न त सजिलै सकिहालिन्छ। हावा निकालेपछि फेरि यो प्रयोग गर्दा तिनीहरू सँगै खस्छन्। भनेपछि त्यो त हाम्रो बाँसको ढुङ्ग्रा गरे पनि भयो, तर बाँसको ढुङ्ग्रोबाट हावा निकाल्न नसकिने भएकाले अप्ठ्यारो भयो। नभए बाँसको ढुङ्ग्रोमा तपाईँले एउटा प्वाँख र एउटा सिक्का पहिला राख्नुभयो, अनि त्यसलाई बाँसको ढुङ्ग्रोलाई घोप्ट्याइदिनु भयो भने सिक्का चाहिँ पहिले खस्छ है। हजुर सिक्का पहिले खस्छ। त्यहाँ चाहिँ फ्री फल हुन पाएन। हजुर हावाको अवरोध चाहिँ कागजमाथि बढी पऱ्यो अथवा फिदर प्वाँखमाथि बढी पऱ्यो। तर यो ग्यालिलियोको प्रयोगले के भन्यो भन्दाखेरि प्रयोगले के भन्छ भन्दा यदि अवरोध शून्य गर्ने हो भने, स्वतन्त्र खस्न दिने हो भने होइन, प्वाँख र सिक्का पनि एकैसाथ खस्न सक्छन् भनेको के होला भने त्यसो भए त्यहाँनिर के त गुरुत्व प्रवेग दुईटैको बराबर हुन्छ भने हो। यसलाई अझै पनि हामी यसरी कन्सिडर गरौँ। यो जुन पहिला चाहिँ ग्यालिलीले एउटा ढल्केको धरारा होइन लिनिङ टावरबाट कन्सेप्ट ल्याए, पछि गएर यो वास्तवमा यो जुन ग्यालिलीको प्रयोगलाई पुष्टि गर्नको लागि यो जुन प्रयोग छ नि सर, क्विन एन्ड फिदर एक्सपेरिमेन्ट, त्यो प्रयोग चाहिँ पछि गएर रोबर्ट बोयलले यो प्रयोग गरे। बोयलकोमा आउँछ हजुर। यो प्रयोग रोबर्ट बोयलले गरे, सिक्का र चाहिँ प्वाँखको प्रयोग गरे र उनले प्रमाणित गरे। ग्यालिलियोको धारणालाई चाहिँ पुष्टि गरे। ग्यालिलियो आफैले पनि एउटा ढल्केको धराराको माथि र तल मान्छे राखेर ग्यालिलियो पहिला जुन एउटा धारणा ल्याए त्यसको वास्तवमा विरोध भएको थियो। चाहिँ यदि स्वतन्त्र खसाइ हुन्छ, यदि वस्तुहरू चाहिँ अवरोध नहुने हो भने गरुङ वस्तु र हलुका वस्तु सँगै खस्छन् भन्दा उनलाई मान्छेले उल्ल्याएका थिए। धेरैवटा प्रयोगहरू पहिले उनलाई उल्ल्याएर पछि गरेका छन्। उनले चाहिँ एउटा लिनिङ टावरबाट चाहिँ यो खसाएर देखाएर ठुला ढुङ्गा साना ढुङ्गाहरू खसाए, सँगै झरेको देखाए त्यतिखेर। पछि गएर त्यतिखेर प्रयोगात्मक कुराहरूको धेरै चाहिँ विकास भएको थिएन। पछि गएर यसलाई चाहिँ रोबर्ट बोयलले प्रमाणित गरे भनौँ, यो भ्याकुम क्विन एन्ड फिदर एक्सपेरिमेन्ट गरेर। हजुर हजुर भाइ बहिनीहरू हो,
हामी गुरुत्व बलको बारेमा गुरुत्व प्रवेगको बारेमा कुरा गरिराखेका छौँ। भाइ बहिनीहरू ध्यानपूर्वक सुनिराख्नु भएको होला। कुनै हाम्रो बोलाइमा प्रस्तुतिमा भाइ बहिनीहरू अस्पष्ट भएको भए हाम्रो सम्पर्क टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यो पूर्व सूचनामा बजिसकेको हुनाले म फोन नम्बर फेरि दोहोऱ्याइरहेन, तैपनि एकपल्ट भनौँ 521-507 रेडियो नेपालवाणी FM इलाम, त्यहाँ जिज्ञासा राख्न सक्नुहुन्छ। भाइ बहिनीहरूलाई हामी त्यो समय पनि उपलब्ध गराउँछौँ। भाइ बहिनीहरूलाई पर्खिरहनुभन्दा अगाडि बढौँ हामी, किन विषयवस्तु धेरै छ। अलि छिटो बोल्नुहुन्छ सरहरू भन्ने पनि टिप्पणी आएको छ, पृष्ठपोषण आएको छ। हामी ढिलो बोल्ने प्रयत्न त गर्छौँ, तर ढिलो बोल्दै जाँदा विषयवस्तुलाई पनि समावेश गरिसक्नुपर्ने भएको हुनाले त्यस्तो कुनै समस्या आयो भने सुझाव दिनुहोला। सरले गुरुत्व प्रवेगको कुरा गर्दै हुनुहुन्थ्यो। पृथ्वीको गुरुत्व प्रवेग त भन्यौँ होइन, अथवा कुनै ग्रह वा उपग्रहको गुरुत्व प्रवेग त भनौँला। त गुरुत्व प्रवेग पृथ्वीमा चाहिँ के छ सर, सबै ठाउँ बराबर छ? हजुर सर, थोरै एउटा भाइ बहिनीलाई हामीले यो प्रयोगको बारेमा चाहिँ फिदर एन्ड कोइन एक्सपेरिमेन्टको बारेमा भन्यो। त्यसको निष्कर्ष के निक्लियो त? त्यसको निष्कर्ष के निक्लियो भन्दा, यदि स्वतन्त्र खसाइको अवस्थामा वस्तुको प्रवेग गुरुत्व प्रवेग बराबर हुन्छ, अथवा गुरुत्व प्रवेग नै वास्तवमा स्वतन्त्र खसाइमा मात्रै हुन्छ। किनभने हामीले गुरुत्व प्रवेगको परिभाषै के भनेका छौँ भने, यो कुनै पनि ग्रह फ्रिली फलिङ भएको बेला उत्पन्न हुने प्रवेग हो गुरुत्व प्रवेग भनेको। त्यसले यो चाहिँ प्रयोगले के कुरा सङ्केत गर्यो भन्दा, वस्तुको गुरुत्व प्रवेग जुन छ, गुरुत्व प्रवेग पिण्डमा भर पर्दैन। किनभने प्वाखको पिण्ड र कोइनको पिण्ड त बराबर छैन, तर तिनीहरू के गरे, खाली ठाउँमा त भ्याकुममा त तिनीहरू सँगै खसे। यसको अर्थ वस्तुमा उत्पन्न हुने प्रवेग गुरुत्व प्रवेग चाहिँ केमा भर पर्दैन, पिण्डमा भर पर्दो रहेछ भन्ने कुरा यसबाट प्रयोग हुन्छ, प्रमाणित हुन्छ। तर खसाइ स्वतन्त्र हुन पर्यो। खसाइ स्वतन्त्र हुनु पर्यो होइन त, बिना अवरोध खस्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू यसमा बडो हेक्का राख्नुपर्ने, सम्झिनुपर्ने, बुझ्नुपर्ने कुरा के छ भने, गुरुत्व प्रवेगको कुरा आउने बित्तिकै हामीले चाहिँ त्यो स्वतन्त्र खसाइको कुरा पनि आउँदो रहेछ, अथवा बिना अवरोधको खसाइ भन्ने पनि आउँदो रहेछ। त्यसले हामीले वस्तुको पिण्डसँग त्यसको प्रभाव भन्दा पनि अवरोधसँग बढी प्रभाव पर्छ है। प्रवेग गुरुत्व प्रवेगको प्रवेगलाई असर पार्ने चिज चाहिँ खस्दै गर्ने वस्तुको पिण्डभन्दा खसिरहेको वस्तुमाथि पर्ने अवरोधको असर। गुरुत्व प्रवेग जी इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द रेडियस अफ द प्लानेट। यो फर्मुला डिराइभै गर्नुपर्छ सर। त्यहाँ छ। अब हामी यहाँ गाह्रो हुन्छ हामीलाई यहाँबाट भनेर गराउनलाई, पाठ्यपुस्तकमा दिएको छ। यसले गर्दा के देखिन्छ भने, जुन प्लानेट हो त्यस प्लानेटको अर्धव्यासको वर्गसँग चाहिँ व्युत्क्रमानुपाती हुन्छ गुरुत्व प्रवेग। त्यस कारणले गर्दा यहाँ पिण्डको कुरा आउँदैन। वस्तु ठुलो होस् सानो होस्, वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग बराबर हुन्छ। यदि चन्द्रमामा लगेर चाहिँ एउटा प्वाख र एउटा सिक्का खसाइदिने, अथवा एउटा ठुलो ढुङ्गा र एउटा कागज खसाइदिने भने तिनीहरू सँगै खस्छन्, किनभने चन्द्रमामा वायुमण्डल छैन, त्यसको अवरोध परेन होइन। अवरोध भनेपछि त यो चाहिँ एकदम स्पष्ट के हुनु पर्यो भने, गुरुत्व प्रवेग अथवा एक्सलेरेसन ड्यू टु ग्राभिटी स्मल जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द प्लानेट। हजुर होइन सर? हजुर। अथवा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग, जसलाई हामीले गुरुत्व प्रवेग भन्यौँ, यो गुरुत्व प्रवेग सम्बन्धित ग्रहको भनौँ न, पृथ्वीको कुरा गर्दा अब पृथ्वीको कुरा आउने भएन, सम्बन्धित ग्रहको प्रवेगको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर हिजो हामीले अघि पनि छलफल गऱ्यौँ, नानीहरूलाई त्यो कुरा स्पष्ट गरेका छौँ। हस्, ठिक छ भाइ बहिनीहरू, हामी विज्ञान विषयको भौतिक शास्त्र अन्तर्गतको पहिलो इकाइ बल होइन त? हजुर, बलको बारेमा हामी छलफल गरिराखेका छौँ। यही बिचमा उठेका योसँग सम्बन्धित विषयवस्तु हामी छलफल गरिराखेका छौँ। अहिलेसम्म भाइ बहिनीहरूले हामीले छलफल गरेका विषयवस्तु गुरुत्वाकर्षण बल, गुरुत्व प्रवेग, स्वतन्त्र खसाइ, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, यससँग सम्बन्धित सूत्रहरूको बारेमा कुरा गऱ्यौँ। अनि पिण्ड र दूरीको बिचको सम्बन्धलाई पनि तुलना गरेर हेऱ्यौँ। अब अलिक समय भावको कारणले सबै हामी गणितीय समस्याहरू हल गर्न अलिक सम्भव भएन। गुरुत्व बलको कुरा पनि गऱ्यौँ। अहिले चाहिँ हामी छलफल गर्दै आउँदा स्वतन्त्र खसाइको कुरा, प्वाख र सिक्काको प्रयोगको कुरा पनि गऱ्यौँ। यी जम्मै कुराहरू गर्दै जाँदाखेरि अब हामी
यसैको संरचना मैले अघि छर्दा भनेको थिएँ पृथ्वीमा हुने गुरुत्व प्रवेग चाहिँ सबै ठाउँमा पृथ्वीमा पनि बराबर रहन्छ नि त सर। बराबर छैन, किनभने के भन्छ भने ध्रुवमा बढी हुन्छ, भूमध्य रेखीय क्षेत्रमा कम हुन्छ। हजुर। अब अर्थमा त के भयो भने ध्रुवतिर खस्यो वस्तु, त्यही वस्तु ध्रुवतिरबाट खसाइयो भने गुरुत्व प्रवेग बढी उत्पन्न हुने भयो। अनि त्यही वस्तु लगेर भूमध्य रेखीय क्षेत्रबाट खसाइयो भने क्षेत्रमा खसाइयो भने त कम हुन्छ भन्छ नि त सर, होइन? हामीले यहाँ अघि भाइबिनलाई भनेका छौँ गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग चाहिँ व्युत्क्रमानुपाती हुन्छ सम्बन्धित ग्रहको। अब पृथ्वी त गोलाकार छैन, पृथ्वी भकुण्डो आकारको छैन, यसको ध्रुवीय अर्धव्यास कम छ। ध्रुवीय अर्धव्यास कम भएको कारणले गुरुत्व प्रवेग बढी उत्पन्न हुन्छ, किनभने हामीले व्युत्क्रमानुपाती भनेको छ वर्गसँग, अर्धव्यासको वर्गसँग। भूमध्य रेखीय अर्धव्यास चाहिँ बढी छ पृथ्वीको, जसको कारणले गर्दा गुरुत्व प्रवेग चाहिँ कम हुन्छ। भनेपछि पृथ्वी पुरा गोलाकार अथवा भकुण्डो जस्तो छैन, नभएपछि यसको केन्द्रबाट सतहको दूरी जुन हो त्यो दूरी समान छैन, होइन? भनेपछि रेडियस चाहिँ फरक पर्दो रहेछ। केन्द्रबाट ध्रुवतिर डोरी टाँग्यो भने जति लामो डोरीले सतह भेट्छ त्यही केन्द्रबाट डोरी टाँग्यो भने भूमध्य रेखाको सतह पुग्न सकिँदो रहेछ। त्यही हो फरक छ। जस्तो यसको न्युमेरिकल मान पनि अब लगभग भनौँ न्युमेरिकल मान पनि ध्रुवीय भागमा 9.83 जीको मान मिटर पर सेकेन्ड स्क्वायर र यसको चाहिँ भूमध्य रेखीय भागमा 9.78 मिटर पर सेकेन्ड स्क्वायर र त्यही भएर औसतको रूपमा चाहिँ 9.8 भनेर हामी औसत मान भन्छौँ। किन भनेर यो प्रश्न सोध्यो भने त्यत्रो हात्तिनुपर्ने कुरा त रहेनछ। किन रहन्छ भने अर्धव्याससँगको सम्बन्ध हो भन्ने कुरा भाइ बहिनीले बुझ्नुभयो भने अर्धव्यासको वर्गसँग इन्भर्सिटी प्रोफेसर हुन्छ भन्ने बुझ्नु भएको छ। बुझ्नु भन्ने बित्तिकै त यसलाई धेरै घोत्लिनु के परेन भने पृथ्वीको सेन्टरबाट अथवा केन्द्रबाट इक्वेटर र पोलको कुरा होइन सर। ध्रुवतिर जाँदाखेरिको दूरी छोटो हुन्छ, यसरी बुझ्दै भइहाल्यो नानीहरूले त सजिलो गरी बुझ्नलाई। भूमध्य रेखीय क्षेत्रबाट सतहमा आइपुग्ने दूरी आर लामो हुन्छ, आर लामो भएपछि गुरुत्व प्रवेग यसको सम्बन्ध त्यस्तै छ, अर्धव्याससँगको सम्बन्धको कारणले यस्तो भयो। त्यसैले नानीहरूले यसको कारण जनाउने गरी लेख्नु पर्यो भने चाहिँ हामीले परिभाषासँग पनि आउन सकिने भयो होइन त। त्यसले गुरुत्व प्रवेग चाहिँ त्यस ग्रहको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। त्यसले यो अर्धव्यास घटबड भएका कारणले ध्रुवीय र भूमध्य रेखीयमा गुरुत्व प्रवेग फरक भएको हो भनेर लेखे हुन्छ है सर। धन्यवाद भाइ बिनाहरू। अब हामी झन्डै हाम्रो समय सकिन लागेको छ। यही बिचमा नि सर अघि एउटा नामसालीको भाइले चाहिँ ध्रुवीय क्षेत्रमा तौल बढी बहिनी भाइ एलिस भाइ नि होला सम्भवतः, र भूमध्य रेखीय क्षेत्रमा चाहिँ तौल किन कम हुन्छ भनेर सोध्यो भने चाहिँ ठ्याक्कै अब यहाँनिर उत्तर आउनुपर्छ। किनभने गुरुत्व प्रवेग जस्तै हामीले पहिला के पनि भनेको छ भने गुरुत्व बल भन्नु नै वस्तुमा परेको गुरुत्व बल नै तौल हो। वस्तुको तौल भन्नु वस्तुमा परेको गुरुत्व बल हो। गुरुत्व बल पनि सम्बन्धित ग्रहको अथवा पृथ्वीको भनौँ, यहाँ पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। अब भूमध्य रेखीय क्षेत्रमा अर्धव्यास बढी पर्ने भएकोले तौल कम हुने भयो र ध्रुवीय क्षेत्रमा चाहिँ अर्धव्यास कम भएको कारणले गर्दा तौल बढी हुने भयो। अथवा दोस्रो तरिकाले पनि यसलाई व्याख्या गर्न सकिन्छ, तौल अथवा W बराबर M/G हुन्छ, स्मल जी। वस्तुको पिण्ड M इन्टु गुरुत्व प्रवेग G हुन्छ। अब हामीले योभन्दा अगाडि चर्चा गरेका छ गुरुत्व प्रवेग फेरि पनि गुरुत्व प्रवेग चाहिँ अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। भन्छ यो सम्बन्धलाई जसरी तौल र गुरुत्व प्रवेगको सम्बन्ध छ। W बराबर M/G हुन्छ, वस्तुको पिण्ड गुणा गुरुत्व प्रवेग हुन्छ। गुरुत्व प्रवेग आफैमा चाहिँ पृथ्वीको अर्धव्यासको वर्गसँग आरसँग रिलेटेड छ, इन्भर्सली छ फेरि इन्भर्सली छ। भनेपछि यहाँ भाइ बहिनीहरू के दुविधामा हुनु भएन, अलमलमा हुनु भएन भने तौल भनेको पनि गुरुत्व प्रवेगको असर नै हो। गुरुत्व प्रवेगलाई असर पार्ने चिज फेरि रेडियस हो,
होइन त? हजुर यसरी बुझ्यो पनि त? भयो। भने गुरुत्व बलको असरले तौल आउने, गुरुत्व प्रवेगको असरले भनौँ न M into G भन्ने त्यो मास कन्स्ट्यान्ट राख्ने हो भने एउटै वस्तुको लागि त मास त कन्स्टेन्ट भयो, कन्स्ट्यान्ट भयो। सम्बन्धित वस्तुको लागि त्यही एउटै एउटा ढुङ्गाको तौल हेर्नुपर्ने भयो भने त त्यो ढुङ्गो त एउटैको लागि त त्यो कन्स्टेन्ट छ, पिण्ड त त्यही छ पिण्ड त्यही छ भनेपछि जी फरक हुने भयो। जी केले फरक हुने भयो भन्दा फेरि आरले फरक हुने भयो। भाइ बहिनीहरू हो, यहाँ बुझ्नुपर्ने कुरा के आयो भने गुरुत्व प्रवेगको सम्बन्ध सोधे पनि वस्तुको तौल भनेर सोधियो भने पनि जिज्ञासा कहाँबाट आयो भने पनि हामी स्पष्ट के हुनु पर्यो भने कुनै पनि वस्तुको तौल भनेको त्यो वस्तु अथवा त्यो वस्तुको पिण्डमाथि परेको गुरुत्व प्रवेग नै हो पनि हो भन्ने बुझ्नु पर्यो। किनभने पिण्ड र गुरुत्व प्रवेगको गुणनफल त्यसको वेट हो, होइन त सर? हजुर होइन त? हो, W = M into G हो। त्यस वस्तुको पिण्ड र त्यो पिण्डमा परेको गुरुत्व प्रवेग नै भन्नु पर्यो नि त। गुरुत्व प्रवेगको असर भनेको गुरुत्व बलको असरै हो। फेरि यसरी बुझौँ नि त, त्यो जी चाहिँ आरसँग इन्भर्सली प्रोपोर्सनल छ। आर बढ्यो भने होइन, दूरी बढ्यो भने अथवा रेडियस बढ्यो भने, अर्धव्यास बढ्यो भने, आर बढ्यो भने जी घट्छ। जी घट्नु भनेको एम त्यति नै हो। अब जी जुन छ स्मल जी, त्यसको न्युमेरिकल भ्यालु क्यापिटल जी इन्टु क्यापिटल एम भनेको त्यो सम्बन्धित पृथ्वीको पिण्ड अपन R² हुन्छ। ती दुइटै कन्स्ट्यान्ट छन्। अब जी कन्स्ट्यान्ट छ, पृथ्वीको पिण्ड पनि कन्स्ट्यान्ट छ। अपन R² भनेपछि आर त भेरिएबल छ यहाँनिर। अब पृथ्वीको ध्रुवीय भागमा आर कम छ, भूमध्य रेखीय भागमा आर बढी छ। नयाँ फेरि अर्को सूत्र आयो। हजुर, जी इक्वल टु स्मल जी इक्वल्स टु कैपिटल जी मल्टिप्लाई बाई कैपिटल एम अपॉन R² अफ द रेडियस R²। जी कैपिटल जी र कैपिटल एम यी दुईटा स्थिर कन्स्ट्यान्ट हुन्छ। पृथ्वीमा कुरा गर्दा पृथ्वीको पिण्ड घट्नु कुरो भएन। ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको त त्यो त्यसै पनि हामीले हिजोदेखि त्यो स्थिर अङ्क भनेर भनिसकेका छौँ। अब घटबड हुने चिज त एउटै मात्रै छ, त्यो आर हो। नजिक आउँदा आर कम हुन्छ, टाढा जाँदा आर बढी हुन्छ। नजिक भन्ने बित्तिकै नजिक र टाढा भनेपछि भूमध्य रेखा र ध्रुवीय क्षेत्रको नजिक र टाढाको कुरा आयो। ध्रुवीय क्षेत्र केन्द्रबाट हुने दूरी र ध्रुवमा हुने केन्द्रबाट हुने दूरी चाहिँ फरक रहेछ। किनभने पृथ्वी पूर्ण गोलाकार छैन। भइदिया भाइ यो समस्या आउँथ्यो होइन। पृथ्वी पूर्ण गोलाकार भकुण्डो जस्तो भएको भए यो सवालै छलफलै गर्नुपर्ने रहेछ है। पृथ्वी चाहिँ अलिकति थेप्चिएको भनेर हामीले पढ्यौँ नि कता अहिले। ध्रुवीय भागमा पट्टि केही थेप्चिएकोले ध्रुवतिर थेप्चिनु भनेको अलिक अर्धव्यास कम हुनु, केन्द्रबाट नजिक हुनु, कम्प्रेस्ड हुनु, सुन्तला जस्तो छ भनेर पढ्यो कहिले होइन। ल भाइ बिना भाइको यो जिज्ञासा पनि हामीले लाग्छ हाम्रो प्रयत्न सफल भयो होला, हामीले बुझाइदिउँ होला भाइ बिनालाई, अरू भाइ बिनाहरूलाई पनि त्यसले सहयोग गर्यो होला भन्ने लाग्छ। अनि क्यापिटल जी र स्मल जीको बारेमा हामी छलफल गऱ्यौँ। स्वतन्त्र खसाइको बारेमा पनि मलाई लाग्छ हामीले अघि अलिकति कुरा उठाएका छौँ। फ्री फल हो, कहिलेकाहीँ भाइ बिनाहरूलाई प्रश्न पनि सोध्ने गरिन्छ, वाट डु यु मिन बाई फ्री फल अथवा डिफाइन फ्री फल, यसको बारेमा चुच्च के भन्नुपर्छ सर? अब त्यही हो, बिना अवरोध कुनै पनि वस्तु गुरुत्व प्रवेगको गतिमा यदि खस्छ भने त्यो खसाइ स्वतन्त्र खसाइ हो। बिना अवरोध खसेपछि वस्तु गुरुत्व प्रवेगको गतिमा के अरे प्रवेगमा खसिहाल्छ होइन। अघि हामीले भनेको थियौँ गुरुत्व प्रवेग भनेको चाहिँ गुरुत्व बलको असर हो भनेपछि गुरुत्व प्रवेगको गतिमा खस्न एउटा कन्डिसन छ। त्यो कन्डिसन भने चाहिँ बिना अवरोध खस्नु पर्यो भनेपछि बिना अवरोध खस्नु भनेको त कुनै पनि अवरोध हुनु भएन भनेको हामीले भने हावा पनि हुनु भएन भने एउटा मात्रै त्यतिखेर हुने के हो भने यसको इफेक्ट भनेको ग्राभिटी मात्रै हो। स्वतन्त्र खसाइको अवस्थामा वस्तुमा पर्ने इफेक्ट भनेको असर चाहिँ ग्राभिटीको मात्रै हुन्छ। व्हेन अ बडी इज फलिङ ओन्ली अन्डर द इफेक्ट अफ ग्राभिटी विदाउट एक्सटर्नल रेसिस्टेन्स द फल अफ द बडी इज कल्ड फ्री फल। अनि यहाँनिर छ यो फ्री फलको कुरा त हामीले भाइ बिनालाई मलाई लाग्छ स्पष्ट भयो होला। कुनै पनि चिज बिना अवरोध खस्नु नै फ्री फल हो। त्यो चाहिँ हामीले माथि लगेर हवाईजहाजबाट झार्दै पनि भयो, हेलिकप्टरबाट झार्दै पनि भयो, तर अवरोध पर्नु भएन, के अरे उसबाट झार्नु भएन भन्ने कुरा होइन त। हजुर अब यहाँनिर चाहिँ नि सर यो सेन्ट्रिपिटल फोर्सको कुरा पनि कता कता उकिएको देखिन्छ। सेन्ट्रिपिटल फोर्सको बारेमा कुरा चल्दैछ, यसो भाइ बिनालाई यसबारे यस्तो पार्नुपर्छ कि? जस्तो हिजो पनि एउटा
प्रसङ्ग आएको थियो। हामी लगभग अन्तिममा छौँ होइन सर? हामी अब सकिने लागेको छ। हाम्रो सकिन लागेको छ। जस्तो अब एउटा क्वेसन पहिला सोधिएको थियो यसैमा चाहिँ, जस्तो कुनै पनि यो हामी कृत्रिम उपग्रहहरू छोडिएको हुन्छ, भूउपग्रहहरू छोडिएको हुन्छ, तिनीहरू एउटा निश्चित दूरीमा चाहिँ परिक्रमा गरिरहेका हुन्छन्, पृथ्वीलाई परिक्रमा गरिरहेका हुन्छन्, तर पनि तिनीहरूलाई त्यो घुमिरहनको लागि पनि बल चाहिँदैन किन होला, चाहिँ इनर्जी चाहिँदैन किन होला भनिएको थियो। जस्तो अब कृत्रिम उपग्रहहरू मान्ने एउटा चाहिँ कृत्रिम उपग्रह आर्टिफिसियल चाहिँ सेटेलाइट चाहिँ पृथ्वीबाट 1000 किलोमिटर माथि चाहिँ पृथ्वीलाई परिक्रमा गर्दैछ मानिलिउँ। अब त्यसमा चाहिँ जस्तो प्लेनलाई उडे जस्तो चाहिँ अथवा चाहिँ गाडी हिँडेलाई गुडाए जस्तो चाहिँ पेट्रोल हाल्नुपर्ने अथवा कुनै ऊर्जा दिनु पर्दैन। कारण के होला भन्दा वास्तवमा वस्तुलाई गोलाकार बाटोमा हिँड्नको लागि 2 प्रकारका बलहरू आवश्यक पर्छ। एउटा सेन्ट्रिपिटल फोर्स र अर्को सेन्ट्रिफ्युगल फोर्स। सेन्ट्रिपिटल फोर्स जुन चाहिँ केन्द्रतिर आकर्षण गर्ने बल हो, जुनलाई चाहिँ भूउपग्रह चाहिँ वरिपरि परिक्रमा गर्दाखेरि गुरुत्वाकर्षण कारणले जुन बल उत्पन्न हुन्छ त्यो बल चाहिँ के को काम गर्छ भन्दा सेन्ट्रिपिटल फोर्सको काम गर्छ। र त्यसको इनर्सिया छ, जुन त्यो बढी भइसकेछ, त्यसको मास छ, मास भएपछि त्यहाँ एक खालको इनर्सिया उत्पन्न हुन्छ, त्यसले सेन्ट्रिफ्युगल फोर्सको काम गर्छ। ती दुईटा चाहिँ आफैमा चाहिँ ब्यालेन्स हुन्छन्, सन्तुलित हुन्छन् र वस्तु चाहिँ एउटा गोलाकार पथमा चाहिँ घुमिरहन सक्छ। त्यो यसो गरौँ न, तपाईँ र मैले डोरी समातौँ हातमा, हजुर तपाईँ केन्द्रमा बस्नुहोस्, म बाहिर एउटा वृत्तमा वरिपरि घुम्न थालेँ भने तपाईँले मलाई तान्नुभयो भने त्यो सेन्ट्रिपिटल फोर्स भयो, तपाईँको तनाइको विरुद्धमा बाहिर जान खोज्यो भने त्यो सेन्ट्रिफ्युगल फोर्स हो। त्यो फोर्सको सन्तुलनको कारणले म चाहिँ के भन्छ सर्कुलर पाथमा घुमिरहन्छु। डोरीमा पनि एउटा कुरा भाइ बहिनीले अनुभव गर्न सक्नुहुन्छ सर। जस्तो डोरीलाई वरिपरि ढुङ्गो बाँधेर घुमायो भने त्यो ढुङ्गो चाहिँ वरिपरि घुम्छ, हामीले वरिपरि घुमाउन्जेली त्यसलाई छोडिदियो भने उछिटिएर जान्छ। त्यो ठेले फ्याँकेको त छैन नि त, कसरी उछिटियो होला त? उसको सेन्ट्रिफ्युगल फोर्स त्यहाँनिर के छ भन्दा जुन हामीले पहिला तानेको छ त्यसले सेन्ट्रिफ्युगल फोर्सको काम गर्छ, त्यसको इनर्सियाले सेन्ट्रिफ्युगल फोर्सको काम गर्छ। अब हामीले बिचमा तानेको डोरीले सेन्ट्रिपिटलको काम गर्यो, अब हामीले छोडिदिँदाखेरि के भयो भन्दा सेन्ट्रिपिटल फोर्स लागेन, सेन्ट्रिफ्युगल बढी भयो। अब त्यसको सेन्ट्रिफ्युगल फोर्स मात्रै एप्लाई भयो, त्यसले गर्दा त्यो उछिटिएर भाइ बहिनीहरू हो। हामी अब त यहाँसम्म पनि आइसक्यौँ, हामी छलफल गरिराखेकै छौँ। अब करिब हाम्रो आजको बसाइको अन्तिम क्षणमा पुगेका छौँ। हामी चाहिँ साह्रै थोरै समय छ। यही सन्दर्भमा अब यो एकाइको अर्को महत्त्वपूर्ण एउटा विषयवस्तु छ तौलविहीनता, जसलाई हामी वेटलेसनेस भन्छौँ। त्योभन्दा अगाडि पिण्ड र तौल अलिकति यसलाई रिभ्यू गरिदिनु पर्ला, किनभने नानीहरूले सानै कक्षाबाट पनि पढेकै हो। मलाई लाग्छ पिण्ड मास एन्ड वेट सम्भवतः साना कक्षादेखि पढाएको छ होइन सर। पिण्ड भनेको वस्तुमा भएको पदार्थको जम्मा परिमाण, बस सकियो। यहाँभन्दा बढी यसलाई केजी इकाइमा नापिन्छ, भौतिक फिजिकल ब्यालेन्सले नापिन्छ होइन सर। यी कुराहरू भाइ बहिनीले पढ्या हो। अब हामीले तौलको बारेमा अहिले पर्याप्त पढेका छौँ, छलफल पनि गरेका छौँ। तौल भनेको वस्तुमा पर्ने गुरुत्व बलको जम्मा परिमाण तौल हो। तौलको इकाइ नै न्युटन हुन्छ। अब यसलाई चाहिँ हामीले कमानी तराजु स्प्रिङ ब्यालेन्सले तौल नाप्नुपर्ने भयो। तौल भनेको त असर त भयो, हामीले छलफल गऱ्यौँ। त्यसको इकाइ पनि फरक छ। हजुर, अनि फरक पनि त्यसको मास चाहिँ कन्स्ट्यान्ट हुन्छ, वेट त फरक हुन्छ भनेर पढाएको छौँ। अनि यसैमा तौलविहीनता भन्ने शब्द आउँछ नि सर, वेटलेसनेस। छोटोमा एकदम हामीसँग 1 मिनट समय छ। अब वस्तुमा पिण्ड हुने तर तौल नहुने अवस्था चाहिँ तौलविहीनता हो। पिण्ड चाहिँ हुने, अब पिण्ड भएको वस्तुमा तौल त हुनु पर्थ्यो। W=mg त पढेको छ। W=mg हुन्छ, तर अब पिण्ड m छ तर तौल छैन भनेपछि त्यो तौलविहीनता हो। जस्तो रोटेपिङमा हामी तल झर्दा एकदम हाम्रो चाहिँ वेटै नभए जस्तो जिउ एकदम सिरिङ्ग हुने, लिङ्गेपिङ पनि मच्चाएर माथि पुगेपछि फर्किने बेलामा, टप पोइन्टबाट फर्किने बेला चाहिँ एकदम शरीर हलुका भएको अनुभव हुने, यसलाई त्यो गाडीमा हिँड्दै गर्दा पनि कोही बेला गाडीहरू के गर्छन् भने त्यो कजुवाको तिरपुता वात झर्दा ओह्रालो झर्दाखेरि सिरिङ्ग जिउ हुन्छ नि, त्यसले वेटलेसै त लेसनेस त भइहाल्यो होइन, टुवर्ड्स वेटलेसनेस त छ होइन, त्यस्तो अनुभवसम्म गर्न सकिन्छ। भनेपछि तौलविहीनता हुनलाई हाम्रो बुझाइ के हुनु पर्यो भने स्वतन्त्र खसाइको अवस्थामा होइन, कुनै पनि वस्तुको गुरुत्व प्रवेग शून्य भएको अवस्थामा नै तौलविहीनता हुन्छ। यसलाई यसो चाहिँ गर्न सकिन्छ होला सर। जस्तो एउटा स्प्रिङ ब्यालेन्समा कमानी तराजुमा एउटा ढुङ्गो बाँधेर माथिबाट खसाइदियो, घरको माथिल्लो तलाबाट खसाइदियो भने त्यो खसिरहेको अवस्थामा
खसिरहेको अवस्थामा ढुङ्गो पनि स्वतन्त्र खसाइमा, कमानी तराजु पनि स्वतन्त्र खसाइमा हुने भएको कारणले त्यतिखेर कमानी तराजुमा ढुङ्गाको तौल शून्य देखिन्छ। त्यसो प्यारासुट हाम फाल्नु भनेर चाहिँ त्यो स्वतन्त्र खसाइ नभएको कारणले चोटपटक नलागेको रहेछ। हजुर होइन, त्यसमा त तौल बिन्ता हुँदैन हुँदैन त्यो बेला त। हामी हस् त हामी दुईजना विषय शिक्षकको रूपमा हिजो र आज दुईवटा कक्षाहरूमा विज्ञान विषयका भौतिक विज्ञान अन्तर्गतका नाप इकाइमा के अरे बल इकाइमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू सुनेर सहयोग गरिदिएकोमा धन्यवाद। अभिभावकज्यूहरू विद्यार्थी भाइ बहिनीलाई सुन्न प्रेरित गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। प्रस्तुतिमा काहीँ त्रुटि हुनसक्छ भनिन्छ, कुनै गल्ती छ भने काम गरेको एउटा प्रमाण हो। त्यसैले कामै नगर्नेहरूले भन्दा काम गर्नेहरूले गल्ती गर्न सक्छन्। हाम्रा काहीँ त्रुटिहरू भए त्यसलाई सच्याएर पृष्ठपोषण दिनुहुन हामी सदा तपाईँहरूको पृष्ठपोषणको अपेक्षामा छौँ। यति कुरा निवेदन गरेर भोलिदेखि यही समयमा भनेको 9:15 बजे यही स्टेसनबाट रेडियो नेपालवाणी एफएमको कार्यक्रम अन्तर्गत अङ्ग्रेजी विषयवस्तुमा शिक्षण हुने कुरा पनि म प्राप्त भएको जानकारी अनुसार सूचना गर्न चाहन्छु। अन्त्यमा नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति इलाम नगरपालिकाको आयोजना र नेपाल शिक्षक जिल्ला कार्य समिति इलामको संयोजनमा घर घरमा विद्यालय अभियान अन्तर्गत चलिराखेको रेडियो शिक्षा शिक्षण कार्यक्रमबाट तपाईँले जति लाभ हासिल गर्नुभएको छ यसलाई बढोत्तरीमा लानको निम्ति तपाईँहरूबाट प्राप्त भएको पृष्ठपोषण सुझावले हामीले अगाडि बढ्ने र कार्यक्रम निर्धारण गर्ने कुरामा प्रेरणा दिने कुराको अपेक्षाका साथ हाम्रो कार्यक्रम सुनेर सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद सहित हामी बिदा लिन्छौँ। नमस्ते।